नमस्ते सबैजनालाई आज चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीमा अल्कोहल पढ्न जाँदैछौँ ठिक छ हाम्रो नेक्स्ट च्याप्टर हो च्याप्टर नम्बर थ्री विच इज अल्कोहल अल्कोहल भनेको एक किसिमको यस्तो खालको अर्ग्यानिक कम्पाउन्ड हो जसमा चाहिँ जा हाम्रो ओएच ग्रुप टाँसिएको हुन्छ है यसलाई नर्मल्ली आरओएच भनेर जनाइन्छ जहाँ आर भनेको हाम्रो अल्काइल रेडिकल हो ओएचलाई हाइड्रोअक्जिल ग्रुप भन्छ के भन्छ यसलाई हाइड्रोअक्जिल ग्रुप है र यो चाहिँ हाम्रो अल्कोहल भयो अब यसलाई चाहिँ हामीले नर्मल्ली कसरी अप्टेन गरिन्छ भन्दाखेरि यो यदि अल्केन हो भने ठिक छ आरएच भनेको यदि अल्केन हो भने यसबाट एउटा हाइड्रोजन हटाइदिने र यसमा चाहिँ एउटा ओएच ग्रुप टाँसिदिने हो भने के भन्छ त यो आरओएच भन्छ र यही आरओएचलाई हामीले के भनिन्छ त अल्कोहल भनिन्छ ठिक छ अल्कोहल भनेको यो है जस्तै यसको इक्जाम्पलमा अब सिएच थ्री ओएच हुन्छ है यसलाई चाहिँ के भन्छ त मिथ्यानोल भन्छ अब यसको नाम लेख्न सिकौँ है त यसको नोमेन्क्लेचर हेरिहालौँ ठिक छ सो so, नोमेन्चर नोमेन्क्लेचरमा हामीले दुईवटा नाम लेख्ने तरिका छान्नुपर्छ एउटा कमन सिस्टममा एउटा आयुप्याक सिस्टममा है सुरुमा आयुप्याक हेरौँ आयुप्याक आयुप्याकमा यसलाई के भन्छ त भन्दाखेरि अल क्यानोल भन्छ क्या अल क्यानोल यसलाई यदि कमन सिस्टममा हेर्ने हो भने चाहिँ यसलाई भन्छ चा, अल्काइल अल्कोहल भन्छ अब यो अल्क भन्ने त हाम्रो नम्बर अफ कार्बन इन लङ्गेस्ट चेनबाटै आउँछ है अनि त्यहाँपछि हाम्रो पछाडि ओयल अथवा अल्कोहल चाहिँ सफिक्सको रूपमा आउँछ ठिक छ जस्तै एउटा इक्जाम्पल हेरिहालौँ यो सिएच थ्री ओयल जुन छ यसलाई अब के लेख्न मिल्ला त यसमा एउटा कार्बन छ सो यो के भयो त अल्कको टाउँमा मिथ भइहाल्यो ठिक छ अनि मिथेन भयो अनि यहाँ चाहिँ हाम्रो ओएच आएको हुनाले ओएल भयो ठिक छ अब यसलाई कमन सिस्टममा लेख्दाखेरि अल्काइलको ठाउँमा के लेख्नु पऱ्यो मिथाइल लेख्नु पऱ्यो अनि यता अल्कोहल त हाम्रो छँदैछ ठिक छ यसरी लेख्ने है त त्यसै गरी एउटा अझ एउटा अल्कोहल लिम्ब OH सिएच थ्री सिएच टू सिएच टू ओएच लिम्ब ठिक छ तिनवटा चेन छ अब यसमा चाहिँ के हुनुभयो तिनवटा भएको हुनाले मिथेन इथेन प्रोपेन हुने बा। भयो भनेपछि प्रोप्यानोल प्यानोल हुने रहेछ ठिक छ यसको नाम चाहिँ कमन सिस्टम चाहिँ के हुन्छ त प्रोपाइल अल्कोहल हुन्छ क्या ठिक छ अब यसलाई अब तिनवटा चेन छ यसमा ठिक छ तिनवटा भन्दा बढी चेन भयो भने कहिलेकाहीँ यस्तो हुनसक्छ दुईवटा केस हुनसक्छ है त जस्तै कि सिएच थ्री सिएच टू सिएच टू अनि सिएच टू ओएच छ ठिक छ यो त लामो एउटा नर्मल चेन छ नि त अथवा यो सिएस थ्रीलाई ह्याँड हटाएर मैले यत्तिकै यो टुप्पामा चाहिँ सिएस थ्री यसरी राखिदिएँ भने पनि यो नर्मल चेन त हो चेन है सबभन्दा लामो चेन एउटा मात्र छ होइन भनेपछि त के रहेछ त यो नर्मल चेन भएको हुनाले चाहिँ यसलाई अब आइप्याक सरी आइप्याकमा त अब हामीले एक दुई तिन चारवटा चाहिँ हाम्रो कार्बन छ आइप्याकमा त चारवटा कार्बन भएको हुनाले यसलाई ब्युटेनल नै लेखिने भयो तर कमन सिस्टममा के हुन्छ भने यो तिनवटा भन्दा यदि बढी कार्बनको चेन छ है अनि त्यहाँ पछि त्यो नर्मल्ली यसरी चाहिँ लाइन वाइज यसरी बसेको छ भने त्यसको अगाडि यन लेखिन्छ र यो त हाम्रो ब्युटाइल अल्कोहल भइ नै हाल्यो ठिक छ यन ब्युटाइल अल्कोहल यन भनेको नर्मल चेनमा अब जस्तै यो यही चारवटा चेनमा चाहिँ हाम्रो यो सिएच थ्री यात्म थियो अरे यानि कि सिएच थ्री सिएच सिएच टु ओएच अनि यात्म सिएच थ्री सरी अब यस्तो थियो भने के छ त यहाँ एउटा मिथाइल ग्रुप आएको छ नि एउटा मिथाइल ग्रुप आयो भने त्यसको अगाडि हामीले आइसो लेखिन्छ क्या यसलाई भन्न चाहिँ ब्युटाइल अल्कोहल नै भन्छ तर यसको अगाडि के हुन्छ त आइसो हुन्छ यदि यसलाई आयुब्यागमा लेख्ने भने चाहिँ हाम्रो सबैभन्दा लामो चेनको कार्बन हेर्नुपर्छ कि त यसको कि त यसको हेर्नु पऱ्यो ठिक छ सो एक दुई तिन यसरी हेरिदियो सो यसमा चाहिँ हाम्रो मिथाइल ग्रुप कता छ त हाम्रो सेकेन्ड नम्बर कार्बनमा पर्छ यताबाट गर्ने पनि यताबाट गर्ने पनि ठिक छ र नर्मल्ली हामीले यतैबाट खन्छौँ है त यताबाट भन्छौँ ठिक छ यताबाट भन्दाखेरि यो ओएच वानमा पर्छ मिथाइल चाहिँ टुमा पर्छ सो यो टु मिथाइल अनि वान अनि त्यहाँपछि एक दुई तिनवटा कार्बन छ भनेपछि प्रो प्य नोल ठिक छ अब यदि यो यस्तो थियो अरे अब यो सिएच टू पनि यहीँ गरेर टाँसेको थियो अरे है भन्नुको मतलब कस्तो त सिएच थ्री सि सी भइहाल्यो यता सिएच थ्री छ यता पनि सिएच थ्री छ र यहाँ ओएच छ अब यस्तो थियो भने के हुन्छ त भन्दाखेरि यसको सबैभन्दा लङ्गेस्ट कार्बन चेन भनेको यो हो नि होइन सो यसलाई आयो प्याकमा त अब सिम्पली हामीले यता जस्तै यो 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 चाहिँ हाम्रो लङ्गेस्ट कार्बन चेनमा भनेपछि टु चे, मिथाइल अनि टु अनि त्यहाँपछि हाम्रो तिनवटा भएको हुनाले चाहिँ प्रो नोल नै लेखिन्थ्यो तर हाम्रो कमन सिस्टममा के हुन्छ भने यसरी दुईवटा मिथाइल ग्रुप यदि आएको छ भने त्यति बेला चाहिँ हामीले के लेखिन्छ त यसको अगाडि नियो लेखिन्छ क्या नियो ब्युटाइल अल्कोहल हुन्छ सो यन भनेको नर्मल लामो कार्बन चेनमा आइसो भनेको एउटा चाहिँ मिथाइल ग्रुप आयो भने यसरी दुईवटा चाहिँ यसरी चेनमा चाहिँ मिथाइल ग्रुप आयो भने त्यति बेला चाहिँ हामीले के त नियो लेखिन्छ ठिक छ ल यो चाहिँ हाम्रो सिम्पल आइप्याक सिस्टम भयो यदि दुईवटा अल्कोहल यदि दुईवटा ओएच चाहिन्छ भने त्यति बेला के गर्नु त भन्दाखेरि जस्तै एउटा इक्जाम्पल हेर्नु त सिएस थ्री सिएच टू सिएच टू यहाँ एउटा ओएच छ यहाँ एउटा ओएच छ अरे यस्तो छ अरे अब दुईवटा ओएच ग्रुप आयो होइन सो यसरी दुईवटा ओएच ग्रुप आएको बेलामा चाहिँ यताबाट हामीले काउन्टिङ गर्ने ठिक छ यताबाट गरेपछि यो दुईवटालाई चाहिँ हामीले कम नम्बर अफ कार्बन दिने मिल्छ नि त यताबाट गरिदियो भने त यसलाई दुई यसलाई तिन पर्छ तर यताबाट गरिदियो भने यसलाई एक र यसलाई दुई पर्छ सो यताबाट गर्नुपऱ्यो र हामीले वान टू लेख्ने ठिक छ अनि तिनवटा कार्बन भएको हुनाले मिथेन इथेन प्रोपेन हुन्छ सो प्रोपेन अनि डायोल लेख्ने क्या के लेख्ने त डायोल दुईवटा ओयल छ नि त सो प्रोपेन डायोल हुन्छ ठिक छ ल सो यो चाहिँ हाम्रो थोरै नोमेन क्लेजर भयो सो अब क्लासिफिकेसन अफ अल्कोहल हेरौँ है त सो अल्कोहलको क्लासिफिकेसन पनि हाम्रो हेलो हेलोअल्केन जस्तै दुईवटा बेसिसमा हामीले गर्न मिल्छ एउटा बेसिसमा चाहिँ अन अनविच कार्बन ओएच इज बोन्डेड यो जुन ओएच ग्रुप छ नि यो कुन चाहिँ कार्बनसँग बोन्ड भएको छ त त्यसको हिसाबमा चाहिँ हामीले अल्कोहलको क्लासिफाई गर्ने भने तिनवटा टाइप आउँछ अभियसली एउटा हुन्छ प्राइमरी अल्कोहल एउटा हुन्छ सेकेन्डरी अल्कोहल अर्को हुन्छ टर्सरी अल्कोहल अब यस प्राइमरी सेकेन्डरी र टर्सरी अल्कोहल चाहिँ यो यदि प्राइमरी कार्बनसँग टाँसिएको छ भने चाहिँ यसलाई प्राइमरी अल्कोहल भन्ने यसको ओएच ग्रुप चाहिँ यदि यसको ओएच ग्रुप सेकेन्डरी अल्कोहलसँग टाँसिए सरी सेकेन्डरी कार्बनसँग यदि यसको जुन ओएच ग्रुप छ त्यो टाँसिएको छ भने यसलाई सेकेन्डरी अल्कोहल भन्ने र यसको थर्ड डिग्री अथवा टर्सरी कार्बनसँग चाहिँ यसको ओएच ग्रुप टाँसिएको छ भने त्यसलाई के भन्ने त टर्सरी अल्कोहल भन्ने अब यो फर्स्ट डिग्री सेकेन्ड डिग्री थर्ड डिग्री कार्बन अनि कस्तो हो त मैले पहिला नै बुझाइसकेको छु सो so, हेलो अल्क्नको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ है त सो so, फर्स्ट डिग्री कार्बन यसको इक्जाम्पल चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि नर्मल्ली हाम्रो यो टर्मिनल पोजिसनमा चाहिँ ओएच आयो भने त्यो नर्मल्ली फर्स्ट डिग्री कार्बन हुन्छ र फर्स्ट डिग्री अल्कोहल नै हुने भयो सो सिएच थ्री सिएच टू ओएच यो चाहिँ हाम्रो के भयो त प्राइमेरी अल्कोहल भयो किनभने यो भनेको प्राइमरी कार्बन हो होइन अर्को एउटा मात्र कार्बनसँग बोन्ड छ नि त द्याट्स वाइ इट इज कल्ड प्राइमरी कार्बन र यही कार्बनसँग ओएच बोन्ड भएको हुनाले इट इज प्राइमरी अल्कोहल अब यसको इक्जाम्पलमा फेरि अर्को हेर्न सकिन्छ हामीले जस्तै कि सिएच थ्री सिएच CH अनि ओएच अनि यहाँ पनि सिएच थ्री छ ल मानौँ अब कार्बन यो कार्बन दुईवटा अरू कार्बनसँग बोन्डेड छ द्याट्स वाइ इट इज कल्ड टर्सरी कार्बन अब यो टर्सरी कार्बनसँग ओएच बोन्ड भएको हुनाले इट इज टर्सरी अल्कोहल अब सरी यो सेकेन्डरी अल्कोहल है त्यो सेकेन्डरी मैले टर्सरी भने सरी है सेकेन्डरी अल्कोहल किनभने यो सेकेन्डरी कार्बनसँग बोन्डेड भएको छ अब टर्सरी कार्बनसँग बोन्ड भएकोलाई चाहिँ हामीले टर्सरी अल्कोहल भनिन्छ जस्तै कि सिएस थ्री सी यता पनि सिएस थ्री छ मानम यता पनि सिएस थ्री छ र यता चाहिँ हाम्रो ओएच छ भनेपछि यो कार्बन तिनवटा अरू कार्बनसँग बोन्डेड छ है तिनवटा अरू कार्बनसँग बोन्डेड छ भने त्यसलाई हामीले थर्ड डिग्री कार्बन भनिन्छ है र त्यही कार्बनसँग ओएस बोन्डेड छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ थर्ड डिग्री अल्कोहल अथवा टर्सरी अल्कोहल भन्ने है सो यो चाहिँ हाम्रो क्लासिफिकेसन अफ अल्कोहल भयो यो चाहिँ हाम्रो कुन कार्बनमा चाहिँ ओएस बोन्ड छ त्यही हिसाबमा हामीले क्लासिफाई गरिएको हो अब अर्को पनि बेसिस छ क्लासिफाई गर्ने सो अर्कोमा चाहिँ हामीले कसरी क्लासिफाई गरिन्छ भने अन बेसिस अफ नम्बर अफ ओएच ग्रुप ओएच ग्रुप कतिवटा छ त त्यसको बेसिसमा चाहिँ हामीले क्लासिफाई गरिन्छ है जस्तै कि सुरुमा हाम्रो हुन्छ मोनोहाइड्रिक अल्कोहल मोनोहाइड्रिकभन्दा बित्तिकै एउटा मात्र ओएच ग्रुप भएको क्या है कन्टेनिङ कन्टेनिङ ओन्ली ओन ओएच ग्रुप जस्तै कि हाम्रो यो तिनवटै जुन छ यो मोनोहाइड्रिक हो क्या किनभने यो सबैमा के छ त एउटा एउटा ओएच ग्रुप टाँसिएको छ यदि दुईवटा छ भने त्यसलाई हामीले फेरि के भनिन्छ त डाइहाइड्रिक भनिन्छ सो सेकेन्ड नम्बरमा हाम्रो डाइहाइड्रिक अल्कोहल हुन्छ यो डाइहाइड्रिक अल्कोल भनेको फेरि कस्तो त भन्दाखेरि दुईवटा ओएच ग्रुप भएको जस्तै अहिले मैले डायोल लेखेको पर्दै देखाएको थिएँ नि त तपाईँलाई अथवा एउटा इक्जाम्पल सिएच थ्री सिएच ओएच ओएच यहाँ दुईवटा छ नि त ओएच ग्रुप त सो यसरी दुईवटा ओएच ग्रुप यदि आएको छ भने त्यसलाई हामीले के भन्छ डाइहाइड्रिक अनि अर्को एउटा ट्राइहाइड्रिक पनि हुन्छ ट्राइहाइड्रिक यो ट्राई हाइड्रिकमा फेरि कतिवटा हुन्छ त तिनवटा ओएच ग्रुप हुन्छ जस्तै कि यसको इक्जाम्पलमा के हुनसक्छ त सिएच टु अनि यता एउटा ओएच अनि फेरि ओएच सिएचओएचओच हुनसक्छ है यसमा तिनवटा ओएच छ अथवा ग्लिसिरिनको पनि हामीले इक्जाम्पल हेर्न so, सकिन्छ होइन सो तिनवटा चाहिँ हाम्रो के हो त ट्राई ट्राई हाइड्रिक अल्कोहोल हो अर्को एउटा पोलिहाइड्रिक पनि हुन्छ पोलिहाइड्रिकमा भन्दा बढी हुन्छ अथवा ट्राइहाइड्रिक नलेखेर डाइरेक्टली पोलिहाइड्रिक लेख्ने अनि पोलिहाइड्रिकमा चाहिँ दुईवटा भन्दा बढी अल्कोहल ओएच ग्रुप हुनुलाई चाहिँ पोलिहाइड्रिक भन्छ भनेर पनि हामीले लेख्न मिल्छ है so, ले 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 तो ले सो हामीले जसरी पनि लेख्न मिल्छ यो मोना र डाइसम्म चाहिँ लेख्ने त्यसपछि डाइरेक्टली पोलिहाइड्रिक लेख्दै पनि केही फरक पर्दैन र यसको सबै नोटहरू चाहिँ मेरो डिस्क्रिप्सनमा दिएको छु लिङ्क त्यसमा गएर हामी तपाईँले हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ नोटहरू त्यति लेखाउँदिनँ है त र अब हामी नेक्स्ट टपिकमा जाम अब हामी हेरौँ आइसोमेरिजम इन अल्कोहल अल्कोहलमा कस्तो खाले आइसोमरहरू हामीले हेर्न सकिन्छ त आइसोमर भनेको के हो त भन्दाखेरि यस्तो खालको दुईवटा अथवा दुईभन्दा बढी कम्पाउन्डबाट जसको चाहिँ मलिकुलर फर्मुला सेम छ तर तिनीहरूको मलिकुलर स्ट्रक्चर चाहिँ फरक छ ठिक छ यो सबैलाई थाहा छ वन अब एउटा हुन्छ चेन आइसोमेरिजम चेन आइसोमेरिजममा के हुन्छ भने अभियसली मलिकुलर फर्मुला त सेम नै हुन्छ त्यो मलिकुलरको तर यिनीहरूको के हुन्छ भने चेन लेन्थ चाहिँ फरक हुन्छ क्या जस्तै इक्जाम्पल हेरौँ अझ बुझिन्छ सिएच थ्री सिएच टू सिएच टु ओएच है यो एउटा भयो अब यसमा हेरौँ त यसको मलिकुलर फर्मुला म यहाँ माथि लेखिदिन्छु यसको मलिकुलर फर्मुला चाहिँ तिनवटा कार्बन छ सी थ्री एक दुई तिन चार पाँच छ सात सातवटा चाहिँ हाम्रो हाइड्रोजन छ र एउटा वेयर छ यस्तो खाले यसको मलिकुलर फर्मुला हुन्छ अब ठ्याक्कै यस्तै मलिकुलर फर्मुला भएको तर फरक कार्बनको लेन्थ भएको चाहिँ अर्को मलिकुल पनि हामीले हेर्न सकिन्छ जस्तै कि के हुन्छ त भन्दाखेरि योलाई गर्दा मैले यहाँ राखिदिन्छु है त सरी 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 यसमा हुन् नै अझै एउटा चाहिँ यसमा कार्बन थपौँ त बल्ल हुन्छ सिएच टू ओएच ल यस्तो गरौँ है त अब यसमा हेरौँ त यसमा कार्बनको लेन्थ चाहिँ कतिवटा छ चारवटा छ नि त सबैभन्दा लामो कार्बनको चेनमा यसको कार्बनको नम्बर सो चारवटा भएको हुनाले चाहिँ यसलाई के लेख्न मिल्छ त वान अनि त्यहाँपछि मिथेनेटन प्रो पनि ब्युट्या नोन लेख्न मिल्छ नि होइन सो यसमा चाहिँ कतिवटा छ चारवटा चाहिँ कार्बन छ हाइड्रोजन चाहिँ नौवटा छ र OH सिफो एच नाइन ओएच चाहिँ यसको मलिकुलर फर्मुला छ तर यसको आइसमर फेरि कस्तो हुन्छ भने सिएच थ्री CH, सिएच सिएच टू OH, ओएच अनि यहाँ र एउटा सिएच थ्री बसेको हुन्छ अब यसमा हेर्नु त सबैभन्दा लङ्गेस्ट कार्बन क्षेन्टमा उयो तिनवटै कार्बन त हुने हो यसमा पनि तिनवटै छ यसमा पनि तिनवटै छ अब यसलाई होलमा यसरी पुरै त गर्न मिल्दैन भनेपछि चेन लेन्थ चाहिँ यसको फरक छ है यसको नाम चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ एउटा मिथाल ग्रुप आयो ए वान टू थ्री यस्तोको नाम चाहिँ टु मिथाइल वान प्रोप्यानोल हुन्छ है त भनेपछि यसको पनि मलिकुलर फर्मुला सेम नै छ चारवटा कार्बन नै छ यसमा पनि तपाईँले गर्नुभयो भने तिन छ होइन सात आठ नौवटै चाहिँ हाइड्रोजन छ र एउटा ओएच ग्रुप नै छ तर पनि यिनीहरूको चेन लेन्थ चाहिँ फरक भएको हुनाले यिनीहरूलाई चाहिँ चेन आइसोमर भनियो ठिक छ अर्को हुन्छ फङ्सनल आइसोमर यसमा पनि मलिकुलर फर्मुला त सेम नै हुन्छ तर के चाहिँ फरक हुन्छ भने डिफ्रेन्ट फङ्सनल ग्रुप फङ्सनल ग्रुप चाहिँ डिफ्रेन्ट हुन्छ यो फङ्सनल आइसोमर कुनै कुनै मात्र कम्पाउन्डले देखाउँछ है त जस्तै कि यो फङ्सनल आइस ग्रुप फरक हुन्छ है र यसले फङ्सनल आइसोमेरिजम चाहिँ नर्मल्ली इथरसँग देखाउँछ क्या इथर है जस्तै कि एउटा मलिकुल ने छ सिएच थ्री सिएच टु ओएच छ यसलाई के भनिन्छ त इथेनल भनिन्छ हो सिटु एच फाइभ ओएच हुन्छ यसको मलिकुलर फर्मुला है। अब यस्तै चाहिँ हाम्रो अर्को एउटा इथर पनि हुन्छ क्या है जस्तै कि सिएच थ्री ओ अनि सिएच थ्री यो छ भने यो एक किसिमको इथर हो है यसलाई आई थिङ्क मिथक्जी मिथेन भन्छ होला यसलाई चाहिँ मिथक्जी मिथेन भन्छ होला यो एक किसिमको के हो त इथर हो नि त यसको पनि मलिकुलर फर्मुला सी टू एच यसमा चाहिँ यसमा पनि तपाईँले हेर्नुभयो भने हेर्नु त जस्तै कि यो हाइड्रोजन र यो हाइड्रोजन गर्दाखेरि चाहिँ छवटा चाहिँ हाइड्रोजन एउटा अक्सिजन र दुईवटा कार्बन यह चाहिँ यहाँ पनि छवटै छ हाइड्रोजन चाहिँ एउटा अक्सिजन छ दुईवटा कार्बन छ होइन सो यो पनि के छ त सी टू एच फाइभ ओएच नै यसलाई पनि लेख्न त मिल्छ है यो ओएच फरक ग्रुप यसमा चाहिँ त्यसरी छुट्टिएको चाहिँ छैन बट छवटा हाइड्रोजन नै छ ठिक छ दुईवटा कार्बन नै छ एउटा अक्सिजन नै छ यहाँ पनि ठ्याक्कै त्यही छ भनेपछि यो दुइटाको मलिकुलर फर्मुला त सेम छ बट फङ्सनल ग्रुप चाहिँ फरक छ द्याट्स वाइ दे आर कल्ड फङ्सनल आइसोमर अर्को हुन्छ पोजिसनल यसमा चाहिँ के हुन्छ भने मलिकुलर फर्मुला त सेम नै हुन्छ तर के चाहिँ यसमा डिफ्रेन्ट हुन्छ त भन्दाखेरि पोजिसन अफ ओएस है पोजिसन अफ ओएस अब अल्कल पढ्दैछौँ भने ओएस नै भन्न पऱ्यो है so, सो ओएसको पोजिसन चाहिँ फरक हुन्छ जस्तै कि सिएच थ्री सिएच टु सिएच टु ओएच यो हो है यसको मलिकुलर फर्मुला सी थ्री एच सेभेन हुन्छ होला अनि ओएच हुन्छ यस्तो हुन्छ यसको मलिकुलर फर्मुला तर हामीले चाहिँ अर्को एउटा कम्पाउन्ड त जस्तै कि सिएच सिएच थ्री सिएच सिएच थ्री ओएच ओएचले यसको पनि मलिकुलर फर्मुला सी थ्री एच सेभेन ओएच नै हुन्छ उनीहरूलाई होइन तर यो दुईवटा फरक कम्पाउन्ड हो किनभने यसको चाहिँ अल्कोहल भनेको यो सबभन्दा यहाँ यात्थिम बसेको छ है सो यसलाई चाहिँ वान अनि त्यहाँपछि प्रो प्यानोल लेख्न मिल्छ यसलाई चाहिँ तर यो चाहिँ के हुन्छ त हाम्रो टु प्रो प्यानोल हुन्छ ठिक छ टु प्रो पेनल हुन्छ किनभने दोस्रो नम्बर अफ कार्बनमा चाहिँ ओएस टाँसिएको छ नि त है सो so, यसरी चाहिँ हामीले डिफ्रेन्ट आइसमहरू हेर्न सक्छौँ है सो so, यो थियो इन्ट्रोडक्टरी भिडियो अब अर्को भिडियोमा चाहिँ हामी मेनली प्रिपेरेसन अनि त्यहाँ केमिकल प्रोपर्टीहरूको बारेमा हेर्न जाँदैछौँ अर्को अर्को ठिक छ ल ला। आजको लागि यति नै हवस् धन्यवाद